नमस्कार। म आज श्रीमद् भागवत गीताको कर्मयोगको बाँकी अंशहरू म प्रस्तुत गर्दैछु। आवृतं ज्ञानमितेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेणानलेन। यसरी बुद्धिमान जीवात्माको शुद्ध चेतना आगो झैँ जलिरहने र कहिल्यै तृप्त नहुने कामरूपी नित्य शत्रुले छोपिराखेको छ। मनुस्मृतिमा भनिएको छ, जसरी निरन्तर इन्धन र तेल खनाइरहे पनि आगालाई तृप्त पार्न सकिँदैन, त्यसै गरी जतिसुकै विषय भोग गरे पनि कामना तृप्ति हुँदैन। यस भौतिक जगतमा समस्त क्रियाकलापको केन्द्रबिन्दु नै काम हो। त्यसैले यो संसारलाई मैथुन्यगार वा विषय जीवनको हत्कडी भनिन्छ। साधारण झ्यालखानामा अपराधीलाई बारभित्र थुनिन्छ, त्यसै गरी भगवानका नियमको पालना नगर्ने अपराधीलाई यही विषय जीवनको हत्कडी लगाएर राखिन्छ। इन्द्रिय तृप्तिका लागि आधारमा भौतिक सभ्यताको विकास गर्नुको अर्थ हो भौतिक जगतमा जीवात्माको अस्तित्वको अवधिलाई अझ बढाउनु। त्यसैले यो काम वृत्ति अज्ञानको लक्षण हो। यसले जीवात्मालाई यो भौतिक संसारमा अडाइराख्न मद्दत गर्छ। इन्द्रियहरूद्वारा विषय भोग गर्दा केही आनन्दको अनुभव हुन सक्छ, तर यथार्थमा त्यो तथाकथित आनन्दको अनुभूति मानिसका लागि परम शत्रु बन्न पुग्दछ। इन्द्रियहरू, मन र बुद्धि नै यस काम वृत्तिका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो काम वृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित पार्छ। काम रूपी शत्रुले बद्ध जीवका शरीरका विभिन्न सामरिक स्थलहरूमा आफ्नो अधिकार जमाएको हुन्छ। त्यसैले भगवान कृष्णले यहाँ ती ठाउँहरूको सङ्केत गरिरहनु भएको छ। यसबाट शत्रुलाई जित्न चाहनेले उक्त शत्रुलाई यतै कतै फेला पार्न सक्छ। मन नै सम्पूर्ण इन्द्रियका क्रियाकलापहरूको केन्द्रबिन्दु हो। त्यसैले जब हामी इन्द्रियका विषयहरूका बारेमा केही सुन्छौँ, त्यति बेला मन इन्द्रिय तृप्तिका सबै विचारधाराहरूको के बन्न पुग्छ? भण्डार बन्न पुग्छ र फलस्वरूप मन र इन्द्रियहरू काम वृत्तिको आश्रय स्थल वा घर बन्न पुग्दछन्। अनि बुद्धि यस किसिमका काम वासनामय वृत्तिहरूको राजधानी बनिदिन्छ। बुद्धि आत्माको निकटतम छिमेकी हो। त्यसैले त्यस्तो काममय बुद्धिबाट आत्मा प्रभावित हुन्छ अनि त्यहाँ अहङ्कार उत्पन्न हुन्छ र मन, इन्द्रिय तथा विषयहरूलाई नै उसले आफू र आफ्नो ठान्दछ। आत्मालाई भौतिक इन्द्रियहरूको भोग गर्ने आदत हुन थाल्दछ र उसले यसैलाई नै वास्तविक आनन्द सम्झिन पुग्छ। श्रीमद् भागवतको 10:84-13 आत्माको यो मिथ्या स्वरूपको बारेमा साह्रै राम्रोसँग व्याख्या गरिएको छ। जुन मानिसले यो 3 तत्त्वबाट बनेको शरीरलाई आत्मा सम्झिन्छ, जसले शरीरका सह उत्पादनलाई स्वजन वा आफन्त ठान्छ, जसले जन्मभूमिलाई नै पूजनीय मान्दछ
र जसले केवल नुहाउनका लागि मात्र तीर्थयात्रा गर्छ तर त्यहाँका दिव्य ज्ञान सम्पन्न व्यक्तिहरूसँग सत्सङ्गत गर्दैन, त्यस्तो व्यक्तिलाई गाई जस्तो कि गधा जस्तो मान्नुपर्छ। त्यसकारण हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई बसमा राखेर पापको महान प्रतीक कामलाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। भगवानले सुरुमै अर्जुनलाई इन्द्रियहरू बसमा राखेर सबभन्दा ठुलो पापी शत्रु काम वृत्तिलाई दमन गर्ने सल्लाह दिनुभयो, किनभने यो कामरूपी शत्रुले आत्मा साक्षात्कार तथा आत्माको विशिष्ट ज्ञान गर्ने उत्कण्ठालाई ध्वस्त पारिदिन्छ। यहाँ ज्ञान शब्दले आत्मा र अनात्माको भेद सम्बन्धी ज्ञान वा अर्को शब्दमा शरीर नै आत्मा होइन भन्ने ज्ञान बुझाइएको छ भने विज्ञानमम शब्दले आत्माको वास्तविक अवस्थाको विशिष्ट ज्ञान र परमात्मासँग उसको सम्बन्ध बुझाइएको छ। आत्मा र परमात्माको ज्ञान अति गोप्य र रहस्यमय छ तापनि स्वयं भगवानद्वारा विभिन्न पक्षबाट यसको व्याख्या गरिएको हुनाले यस किसिमको ज्ञान र विशिष्ट अनुभूतिलाई बुझ्न सकिन्छ। भागवत गीताले नै हामीलाई यस आत्माको सामान्य र विशिष्ट ज्ञान प्रदान गर्दछ। जीवहरू भगवानका अंश हुन्, त्यसैले तिनीहरूको उद्देश्य मात्र भगवानको सेवा गर्नु हो। यस किसिमको चेतनालाई कृष्ण भावना भनिन्छ। अत मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्दछ। यसो भएमा मात्रै उसले पूर्णतया कृष्ण भावना भावित भएर त्यही अनुरूप काम गर्न सक्छ। काम वृत्ति ईश्वर प्रेमको विकृति प्रतिबिम्ब हो र यो प्रत्येक जीवका लागि स्वाभाविक वृत्ति पनि हो। तर यदि कसैलाई जीवनको सुरुदेखि नै कृष्ण भावनाको शिक्षा दिने हो भने ऊ भित्र रहेको स्वाभाविक ईश्वर प्रेम कामका रूपमा विकृत हुन पाउँदैन। एक पटक उक्त ईश्वर प्रेम काम भावनाका रूपमा परिणत भयो भने फेरि यसले भौतिक स्वरूपलाई प्राप्त गर्न ज्यादै गाह्रो हुन्छ। यति हुँदाहुँदै पनि यो कृष्ण भावना अत्यन्त शक्तिशाली भएको हुनाले यो कृष्ण भावनाको शिक्षा जीवनमा अलि ढिलो पाउने व्यक्तिले पनि भक्तिको विधि नियमहरूलाई पालन गरेर भगवत प्रेम प्राप्त गर्न सक्दछ। त्यसैले जीवनका कुनै पनि अवस्थामा कृष्ण भावनाको महत्त्व बुझेका दिनदेखि मानिसले भगवत भक्तिद्वारा इन्द्रियहरूलाई बसमा राख्न थालोस् र विषय प्रेमलाई भगवत प्रेममा परिवर्तन गर्न थालोस्। यही नै मानव जीवनको परम पूर्णता अवस्था हो। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ
स्वामी सखा हमारा